मेरो देश को ने देश को जननी जन्म दपी गरी स्वर्ग विजयी भवा यात्रा खिलाड़ी को बाबा थियो अब के अरे पल्टनमा पै यहाँ होइन त्यहाँ के अरे अलमडा अलमडा नैतालमा अनि त्यहाँबाट सुरु गरेको त्यो सानोमै ए त्यो सानोबाट फेरि पछि चाहिँ त्यो कलेजबाट के अरे के अरे यो के काठमाडौँ गए काठमाडौँ एसियन गेम होइन त्यो एटी टु जनवरीमै खेलेको त्यो म ए त्यही त फर्स्ट टाइम त्यही त्यही त एट्टी टूबाट नाइन्टीसम्म त्यही के अरे नेसनल नेस नेसनल प्लेयर भयो आरसिडीबाट एनआरडी अनि फेरि त्यो के अरे के अरे त्यो पुलिस क्लबबाट पनि खेलेँ अनि आरएनएसिंहबाट आरएनइसिंहबाट सिक्किम जितेँ भुटानमा जितेँ पटना पटना पनि जीते, दार्जिलिङ जितेँ वर्ल्ड कप खेलेको थिएँ नि के अरे कुवेत कुवेतमा अब त्यो त्यो बेला अब तिन एकले के अरे कुवेतले जितेको थियो अन्त तर यो एक गोल चाहिँ मैले चाहिँ हानेको शर चन्दले केरे अन्त के अरे यो के कमल थापाले यो के गजब भयो गजब भयो भने मैले किन तिन तिन एकले जित्यो अनि के अरे हार्यो तर पनि राम्रो भयो अनि ऐतिहासिक गोल हो भनेर भने मैले के हो अब भने भने त्यहाँबाट त काठमाडौँमा त भ अब त्यो त छक्कै भरे त्यही त अब के के पारेर तर पनि अब त्यो मरल हो अब त्यही हो अल्जेरिया जस्तो थियो एट्टी थ्रीमा बन्दुक ताक्यो हामीलाई त्यो के अरे मला त्यो एट्टी टूमा त्यो कि ग्राउन्डमै ग्राउन्डमा अनि हक्का बक्का भयो क्या म मला त्यो त्यो म के अरे त्यो के अरे हक्का बक्का भयो अनि पिस्तोले ताँगेँ मला त मला अनि त्यहाँबाट त के हो भनेर त्यहाँबाट लग्यो त्यो त्यहाँबाट ग्राउन्डबाट लग लग्यो नि त अब त्योबाट पाँच मिनट अरे रूप दाईले फेरि प पछि चाहिँ गऱ्यो के इन्करेज गरेको अब त्यो त्यो बन्दुक त आएको अब के हो के हो छोड्यो नि अब त्यो एक गोल एक गोल मात्रै भयो नि त्यो त्यो बेला त्यो रूप दाय दाई हो अब त्यो के अरे पछि चाहिँ अब त्यो अब सबै इक्वल नै हो त्यो अब के के हुनु र अब त्यो प्यारालाइज भयो अनि त्यही हो यहाँ के दस एघार वर्ष भयो नथिङ अब त्यो त्यही उयो त्यो पाँच हजार साढे पाँच हजार त्यो गोल्ड मेडलिस्टको आउँछ एनफाले चाहिँ पहिला सा पाँच छ छ वर्ष अगाडि के अरे म मेरो म के अरे लौगासाई र के अरे के अरे किसन थापाले गोल्डलाई दिएको थियो हाम्रो टिम एटी टूबाट नाइन्टीसम्म स्व स्वर्ण के अरे स्वर्णकाल हो